गुलजन निद्रा आज रिचार्ज गर्नु न अहिले अहिले एकछिनमा बेलुका म पार्टी खोल्छु नि गेम खेल्नु अनि हेलो सैम तमो यार जेल ब्रेक गर्ने नि कोही छैन अझै मर्दै यार तिमीलाई खुसी क्या हो भइरहेको त कस्तो देखिरहेको छ मलाई मेरो फोटो म्युजर ए बाबा तपाईँ पहिला मेरो लाइभमा आउनु भएको थियो नाइ अनि मलाई कसरी देख्नुभयो तपाईँले म त्यति आउँदिनँ तपाईँ कुन एपमा जानुहुन्छ त त्यसो भए टिकटकमा हाम्रोमा ब्यान छ थ्याङ्क यू ता हाम्रोमा ब्यान छ नि टिकटक त तर म टिकटकमा कहिले पनि लाइभ बसेको छैन अहिलेसम्म खुलिसक्यो कसम छैन एकछिन है एप खुल्छ हौ नखुल्या रहेछ नि पक्नु खुलेको छैन खुल्छ चाहिँ पाइँदै त्यो अरूहरूले डिएनएसबाट चलाएको होला Only love can hurt like this म पनि जान्छु पुगिन म टप 3 मा